अहिले प्रधानमन्त्री ओली एकदम कमजोर अवस्थामा छ। उनको कुर्सी धरापमा पनि परेको छ। परेको हुनाले यो अप्ठ्यारोमा परेको बेलामा ओलीबाट अनुचित तरिकाले लिन सकिन्छ भन्ने उद्देश्यको साथ चाहिँ यो के भनेदेखि खुफिया एजेन्सीका प्रमुख गोयललाई पठाएको हुन सक्ने सम्भावना छ। जो व्यक्ति के भने नेपालको के भनेदेखि सार्वभौमसत्तालाई भौगोलिक अखण्डता विरुद्धमा विष वमन गर्छ, नेपालीहरूलाई बेजेत गर्छ हैन, नेपालीहरूलाई के भनेदेखि अरूले उचालेको भन्ने हिसाबले के भनेदेखि एउटा मूल्याङ्कन गर्छ, होच्याउने काम गर्छ, त्यस्तो व्यक्तिलाई त यो भने एउटा त परम्परै तोड्नु पर्ने अवस्था थियो, स्पष्ट छ। अर्को त के हो भने यिनलाई के भने महारथीको के भने जुन छ के भने दर्जानी चिन्ह अथवा के भने नेपाली सेनाको दिनु हुँदैन के थियो। त्यति बेला नेपालका शासकहरूको सत्ता डगमगाउन थाल्छ, सत्ता अब के भनेदेखि हल्लिन थाल्छ कुर्सी। त्यति बेला भारतीयहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि यस्ता अनुचित शर्तहरू पुरा गर्ने गरेको छन्। उनले रहेको मान्छेलाई नि किन रोज्यो? त्यो भनेको चाहिँ के हो भने खास गरेर दुईटा उद्देश्यले हुन्छ। एउटा त के नेपाललाई डिमोरलाइज गर्ने, तेरो हैसियत भनेको, तिम्रो हैसियत भनेको मेरो एउटा रहेको कुनै खुफिया एजेन्सीको प्रमुखसँग कुराकानी गर्ने तिम्रो हैसियत हो भनेर डिमोरलाइज गर्ने एक। दोस्रो कुरा के हो भने हाम्रा शर्तहरू तिमीले मानेनौ भने तिमीलाई त्यसको उचित दण्ड हामी दिन सक्छौँ भनेर रहेको चिफलाई देखाएर धम्क्याउने। भारतले सधैँभरि नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डताको के गरेको छ भने अपमान गरेको छ, त्यसको सम्मान गरेको छैन। सधैँभरि नेपालको भूगोल मिचेको छ, सीमा मिचेको छ, नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गरेको छ भन्दाखेरि त अनि त्यसको के भने सीमाना सुरक्षा गर्ने, राष्ट्रको सुरक्षा गर्ने पद त्यस्तो विवादास्पद देशको प्रधान सेनापतिलाई दिने भन्ने कुरा त अर्को कोणबाट पनि धेरै आपत्तिजनक कुरा हो। वीरेन्द्रको हत्यामा पनि के भनेदेखि रको नाम जोडिन्छ, मदन भण्डारीको हत्या गर्ने दुर्घटनामा पनि रको नाम जोडिन्छ। यस्ता धेरै घटनाहरू छन् जहाँ के भने रको पनि नाम जोडिन्छ। यस्तो विवादास्पद रको प्रमुखलाई नै अघि सार्नु भनेको, उसलाई के भने नेपालको प्रधानमन्त्रीसँग वार्ता गर्नको लागि लिएर आउनु भनेको नेपालको विरुद्ध, नेपाली जनताको विरुद्ध भयानक ठुलो षड्यन्त्र हुँदैछ। रले नेपाल विरुद्धको, नेपाली जनता विरुद्धको खतरनाक षड्यन्त्र गरेको पूर्व सङ्केतको रूपमा पनि सामन्त गोयल र प्रधानमन्त्री ओलीको 3 घण्टे वार्तालाई लिनुपर्छ। यो खोज्दै र नेपाली जनताहरू एउटा के भने सचेत हुनुपर्ने अवस्था आएको छ। यस्ता किसिमका कुराहरू त के अरे पारदर्शी हुनुपर्छ। के षड्यन्त्रपूर्ण कुरा के भनेदेखि प्रधानमन्त्री ओली र के भने रको चिफमा बिचमा भयो भन्ने प्रश्न नै उठेको छ। यसले गर्दाखेरि यो चाहिँ धेरै विवादित, निन्दनीय, नेपालको के भने साँच्चै भन्ने हो भने यो अहिलेको भेटलाई तपाईँ भन्नुहुन्छ भने एउटा कलङ्क नै हो भन्नुपर्छ। समाजको आवाज.com समाजको आवाज.com को विशेष कुराकानीमा वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक बोर्णबहादुर कार्की सरलाई स्वागत छ। धन्यवाद। हजुर सर, आराम हुनुहुन्छ? आरामै। रका प्रमुख सामन्त कुमार गोयलले प्रधानमन्त्री ओलीलाई भेटेको कुरालाई लिएर अहिले निकै तातिएको अवस्था छ। यो विवाद हुनुपर्ने कारण के देख्नुहुन्छ हजुरले? अब नेपाल र भारत बीचको जुन सम्बन्ध केही समय यता निकै बिग्रिएको, निकै चिसिएको अवस्थाबाट के गुज्रिरहेको छ। विशेष त यो लिम्पियाधुरा, कालो पनिर र लिपुलेक जुन के नेपालको भूभाग हो, त्यो नेपालको भूभागलाई भारत सरकारले आफ्नो नक्सामा के भने समावेश गरेको थियो पहिला। र त्यहाँदेखि उठेको यो के विवाद चाहिँ यो के चर्किँदै गएको के अवस्था थियो र भारत सरकारले पनि एउटा कुरा चाहिँ के कुरालाई स्वीकार गरेको थियो भने यो लिम्पियाधुरा, कालो पनिर, लिपुलेक भन्ने जुन विवाद छ, यो विवाद वार्ताद्वारा
अथवा विज्ञहरूको के भनेदेखिलाई त्यहाँको सबै के भने जाँचबुझ गर्न लगाएर त्यसपछि यसको के भनेदेखि निरूपण गर्ने भन्ने भारतीय पक्षबाट पनि पटक पटक नेपाललाई के भने आश्वासन र त्यस्तो किसिमको के भने विश्वास दिलाइदै आएको थियो। र यही क्रममा चाहिँ अप्रत्याशित रूपमा यो कोभिड-19 कोरोना भाइरसको महाप्रकोप फैलिरहेको अवस्थामा भारतले यो कालापानी नेपाली भूभाग हुँदै उत्तराखण्डबाट नेपाली भूभाग हुँदै के भने मानसरोवरतर्फ के भने जुन जाने जो बाटो हो त्यो बाटो उद्घाटन गरेको भनेर के घोषणा गरेपछि यसको तीव्र के विरोध भयो। पछि नेपाल सरकारले पनि र नेपालका सम्पूर्ण राजनीतिक दलहरूले पनि यो लिम्पियाधुरा कालोपानी लिपुलेक नेपालको भूमि हो, यो भारतले जुन तरिकाले अहिले के भने यसलाई मेरो भनेर जुन जबरजस्ती हस्तक्षेप गर्ने गरेको छ भनेर त्यसको नि विरोध भयो। त्यस्तो गरेर के भने संसदबाट के भने त्यो पहिला त सरकारले नक्सा लिम्पियाधुरा कालोपानी लिपुलेक समेतलाई समावेश गरेर नक्सा पनि के भने प्रकाशित गर्ने निर्णय गर्यो। संसदबाट त्यही अनुसार के भने निशाना छाप पनि संशोधन के भने भयो। यो स्थिति के भने रहेको थियो। तर यसरी भारतले पनि नेपालको के भने भूभाग लिम्पियाधुरा कालोपानी लिपुलेक आफ्नो नक्साभित्र समावेश गर्ने नेपालले नै गरेपछि पनि त्यो भूमिमा दोहोरो के भने दाबीको स्थिति दोहोरो के भने दाबीको स्थिति के भने पर्यो। पछि यो अवस्थामा यसको सेटलमेन्ट भने कसरी गर्ने त भन्दाखेरि दुवै देशको राजनीतिक तहबाट अथवा कूटनीतिक तहबाट वार्ता गरेर यसको के भनेदेखि समाधानको बाटो के भने खोज्नुपर्ने आवश्यकता थियो। र यसको पहल कदमी पनि कसले लिनु पर्थ्यो? भारतले नै लिनु पर्थ्यो। आफै भन्ने लिम्पियाधुरा कालोपानी लिपुलेकले वार्ताद्वारा हामी यसको समस्या समाधान गर्छौँ, कार्यदल गठन गर्ने भनेर भन्ने, अर्कोतिर के भने नेपाललाई के भने जानकारी थाहै नदिकन के भने बाटो उद्घाटन गर्ने कुरा त अर्घेलो कसको थियो त? भारतको अर्घेलो थियो। भएको हुनाले जसले भारत पक्षबाट के भने जुन गल्तीबाट यो समस्याले यत्रो रूप लिएको थियो, जसले नेपाल भारत के भनेदेखि मैत्रीपूर्ण सम्बन्धमा यत्रो चिसोपन र बिखराव ल्याएको थियो भने त्यो सच्याउने पहल कदमी ल्याउने के भनेदेखि उत्तरदायित्व र जिम्मेवारी पनि कसको थियो? भारत सरकारकै थियो नि त। तर भारत सरकार के हो भने नेपालको तर्फबाट बारम्बार वार्ता गर्ने को लागि आह्वान गर्दा प्रयास गर्दा कानमा तेल हालेर के बसेको, सुन्नै तयार नभएको स्थिति भइरहेको थियो। र करिब करिब अहिले त स्थिति के थियो भने नेपाल र भारत बीचको सम्बन्ध कहिले डेडलकको अवस्थामा थियो। यही बेला अप्रत्याशित रूपमा कसैलाई थाहा जानकारी पनि छैन, त्यही मन्त्रीमण्डलका सबै मन्त्रीहरूलाई पनि थाहा छैन, नेकपा के भने पार्टीलाई पनि थाहा छैन, अन्य जनता अरू के भने प्रमुख विपक्षी पार्टीलाई पनि कसैलाई थाहा छैन। रातोरात भारतीय रका के भनेदेखि खुफिया एजेन्सी रका के भने प्रमुख सामन्त कुमार गोयल र के भने बालुवाटारमा आएर प्रधानमन्त्रीसँग सिधै भेट्ने, अनि भेट पनि के हो भने 3-3 घण्टा के भने कुराकानी हुने। अनि त्यो कुराकानी के विषयमा भयो? सामन्त कुमार गोयल रका चिफ कसले पठाएर आए र उनीहरूको बिचमा के भनेदेखि आउनुको कारण के थियो? 3-3 घण्टा प्रधानमन्त्री ओली र छिमेकी मुलुक के भनेदेखि भारतका खुफिया एजेन्सीका प्रमुखका बिचमा के कुरा भयो? जनताले थाहा पाउनु पर्छ पर्दैन? अब त्यो विषयमा प्रधानमन्त्री ओली केही पनि नबोल्ने, रातोरात आएर के भने रातको 12 बजेमा आएर भेटघाट गर्ने गर्दाखेरि त यसले के गर्यो भने यसले धेरै शङ्का उपशङ्का जन्माउने काम गरेको छ। अब अर्को यसमा कुरा के हो भने यो एकदम अस्वाभाविक र निन्दनीय कुरा के हो भने कि दुई देश बीचको जुन के भने सम्बन्धको विषयमा काहीँ समस्या आयो भने त्यसलाई सुधार्ने अथवा नयाँ सम्बन्धहरू स्थापित गर्ने, नयाँ के भनेदेखि अन्डरस्ट्यान्डिङ गर्ने कुराहरू भनेको त्यो के भने कूटनीतिक तहबाट राजनीतिक तहबाट हुने कुरा हो। यस्ता विषयवस्तुमा सुरक्षा निकायहरूलाई पनि संलग्न गराउने अन्तर्राष्ट्रिय अभ्यास छैन। गरायो भने त्यसले के गर्छ? अनावश्यक रूपमा के भनेदेखि बल हुन्छ नि, सैनिक शक्ति अथवा के भने यसरी के भनेदेखि सुरक्षा निकायहरू के प्रभावी हुन पुग्छ, जसले गर्दाखेरि त्यो समस्या समाधान हुने होइन झन् जटिल हुन पुग्छ। त्यसकारण के हो भने
दुई देश बीचको सम्बन्धको विषयमा राजनीतिक तहबाट त्यसको सोल्युसन खोजिन्छ अनि कूटनीतिक तहबाट त्यसको सोल्युसन खोजिन्छ। अब यहाँ त के हो भने खुफिया एजेन्सी बोलाइ यहाँ त के भन्दै परराष्ट्र मन्त्रालय पनि थाहा छैन अनि उनको पार्टीलाई पनि थाहा छैन अनि त्यो पछि कूटनीतिक के भनेदेखि भन्दा पनि एउटा के भने कसलाई ल्यायो त भन्दाखेरि जासुसी एउटा के संस्था खुफिया एजेन्सीको प्रमुख के वार्ता गर्छन् भनेपछि यो चाहिँ के भने अहिले यो कारणले के भयो भने अहिले प्रधानमन्त्री ओली भनेको त राधिया साकेको श्रीमान के अरे श्रीमानको हैसियतले भेटेको त होइन नि खुफिया एजेन्सीको प्रमुखलाई। त्यो त हुँदै हैन नि। उहाँले त भेटेको त के हो भने नेपालको प्रधानमन्त्रीको हैसियतले भेटेको त प्रधानमन्त्रीको हैसियतले भेटेको भने त्यो पदको इज्जत राख्नुपर्छ कि पर्दैन। त्यसले त के गरेको छ नि यो प्रधानमन्त्री जस्तो मोदी सरहको मान्छे भारतीय प्रधानमन्त्री मोदी सरहको होइन त नेपाली प्रधानमन्त्री ओली त्यस्तो व्यक्तिले एउटा खुफिया एजेन्सीको प्रमुखसँग 3-3 घण्टा कुरा गर्ने भनेको त त्यसले त के हो त नेपालको स्वाभिमानमा गम्भीर चोट पुर्याएको छ। अनि त्यसपछि अर्को प्रश्न के उठेको छ भने यस्ता किसिमका कुराहरू त के अरे पारदर्शी हुनुपर्छ। के षड्यन्त्रपूर्ण कुरा के भनेदेखि प्रधानमन्त्री ओली र के भने रको चिपमा बिचमा भयो भन्ने प्रश्न नै उठेको छ। यसले गर्दाखेरि यो चाहिँ धेरै विवादित निन्दनीय नेपालको के भने साँच्चै भन्ने हो भने यो अहिलेको भेटलाई तपाईँ भन्नुहुन्छ भने एउटा कलङ्क नै हो भन्नुपर्छ। जुन घटनाले नेपालको के भनेदेखि सिउर के नि निहुराएको स्थिति छ। हजुर यो जुन नेपाल र भारत बीचको विवाद थियो यो राजनीतिक तह कूटनीतिक तहबाट समाधान हुनुपर्ने थियो त्यो नगरिकन यसरी भारतले किन यो जुन रका प्रमुखलाई किन पठायो होला त? यसका मलाई लाग्छ 2-3 कारणहरू के नै हुन सक्छन्। अब यहाँ एउटा चर्चा के पनि चलेको छ भने अहिले प्रधानमन्त्री ओली चाहिँ आम जनताको बीचमा पनि धेरै के भनेदेखि आलोचित आफ्नो पार्टीको तर्फबाट पनि धेरै के भनेदेखि आलोचित र ऊ अहिले के भनेदेखि कुर्सीमा प्रधानमन्त्रीको कुर्सीमा एउटा काँडामा भएको के कुर्सीमा बसे जस्तो हजुर अनि त्यो कुर्सी कति बेला के गुम्ने हो भन्ने यसको भएर त्रासमा प्रधानमन्त्री ओली बसेको के स्थिति के छ भएको हुनाले अब चाहिँ मर्ता क्या नकर्ता हजुर कि देशको स्वतन्त्रता स्वाधीनता हजुर स्वाभिमान हजुर जेसुकै होस् आफ्नो कुर्सी बचाउनको लागि चाहिँ अब भारतीयहरूको के सहयोग लिन्छु भनेर प्रधानमन्त्री ओलीले चाहिँ आफूलाई बचाउ गर्नको लागि भारतीय सहयोग खोज्नको लागि सत्ता टिकाउनको लागि प्रधानमन्त्री ओलीले के भने अथवा ओली अथवा उनका वरिपरिका के भनेदेखि सुण्डमुण्डहरूले हजुर को के भने प्रयासमा भारतीय खुफिया एजेन्सीका प्रमुख आएको भन्ने कुरा पनि अहिले चर्चामा छ। तर मेरोमा चाहिँ के लाग्छ भने मेरो त यस सम्बन्धमा अलिकति मेरो भिन्न धारणा छ। प्रधानमन्त्री ओलीले बोलाएर र प्रमुख के भनेदेखि अथवा र प्रमुख भनौँ अथवा के भने प्रधानमन्त्री ओलीको कुरा सुनिने भए ओलीले त के भने जब के भनेदेखि यो नक्सा प्रकरणमा नेपाल भारतको सम्बन्धमा के भनेदेखि द्वन्द्व सिर्जना भइसकेपछि उहाँका के भनेदेखि विश्वासपात्र पूर्व के भने सञ्चार मन्त्री गोकुल बास्कोटालाई त के भने घर दैलो कार्यक्रम नै के भनेदेखि दिनै पछि हजुर भारतीय राजदूतको के भने चाकडीमा पठाएको भन्ने कुरा त आयो नि त सार्वजनिक भएको थियो नि त हो त्यो थियो। अन्य विभिन्न च्यानलबाट पनि के अरे भारतसँग वार्ता गर्न के भनेदेखि ओलीले खोजेको हो त खोज्दै पनि भारतले के भने रेस्पोन्स गरेको थिएन वास्तै गरेको थिएन भने यो बेला चाहिँ ओलीले के बोलाउने बित्तिकै के भनेदेखि रका प्रमुख नेपाल आए भन्ने कुरा चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। मलाई के जस्तो लाग्छ भने कि अहिले प्रधानमन्त्री ओली एकदम कमजोर अवस्थामा छ उनको कुर्सी धरापमा के नै परेको छ परेको हुनाले यो अप्ठ्यारोमा परेको बेलामा ओलीबाट अनुचित तरिकाले लिन सकिन्छ भन्ने उद्देश्यको साथ चाहिँ यो के भनेदेखि खुफिया एजेन्सीका प्रमुख गोयललाई
पठाएको हुन सक्ने सम्भावना छ। त उदाहरण छ, तपाईँलाई भन्नुहोस् एक दुईवटा म उदाहरण दिन्छु। जति बेला 7 सालको क्रान्तिभन्दा अगाडि 1947 भारत ब्रिटिसहरूबाट स्वतन्त्र भयो। स्वतन्त्र भइसकेपछि स्वतन्त्र भारतको त्यसलाई जुन सरकारले के गर्यो त भन्दाखेरि राणा शासन त ब्रिटिसहरूद्वारा अङ्ग्रेजद्वारा संरक्षित थियो। उनीहरूको कुर्सी त ढगमगाएको स्थिति थियो। उनीहरू त के पक्षमा थियो भने त्यही भारतीय सत्तालाई खुसी पारेर आफ्नो शासन सत्ता जोगाउने पक्षमा थिए। त्यही कमजोरी देखेर 7 सालको क्रान्ति हुनुभन्दा केही समय अगाडि मात्रै राणाहरूलाई तिम्रो कुर्सी बचाइदिन्छु भनेर दबाब र प्रभाव पारेर 1950 को असमान सन्धि गरायो। पहिलो एउटा उदाहरण। तर भरे गएर त्यो पनि के भनेदेखि बचाइदिन सत्ता त होइन। त्यसरी अप्ठ्यारो परेको बेलामा भारतीयहरूले नेपालबाट आफ्नो निस्वार्थ पुरा गर्ने गरेको उदाहरण एउटा पहिलोको। दोस्रो के हो भने मोहन शमशेर चाहिँ के भनेदेखि राणा काङ्ग्रेसको संयुक्त सरकारबाट मोहन शमशेर हटेपछि मोहन शमशेरलाई हटाउन पनि भारतीयहरूले शासकहरूले नै भूमिका निभाएका थिए। नभएपछि अनि त्यो कमजोर अवस्थामा प्रधानमन्त्री को भयो? भारतले नै चाहेका व्यक्ति मातृका प्रसाद कोइराला भए। मातृका प्रसाद कोइराला हुने बित्तिकै त मातृका प्रसाद त किन उनलाई प्रधानमन्त्री बनाएको जे दिने पनि तयार थिए नि त। त्यही कमजोरी भित्र खेलेर उनीहरूले के गरे भने कोशी सम्झौता गराए। ल हेर्नुहोस्, अनि त्यसपछि कोशी सम्झौता गराए। अर्को के भने 2009 सालमा भारतीयहरूलाई पनि नागरिकता दिने के भने नागरिकता अहिले ल्याउन लगाए। अब यो दोस्रो के भने उदाहरण हो। अब त्यसपछि तपाईँ के भने चाहे के भनेदेखि विभिन्न समयका जुन के भने आन्दोलनहरू भन्नुहोस् कि आन्दोलनहरू विभिन्न घटनाक्रममा जति बेला नेपालका शासकहरूको सत्ता डगमगाउन थाल्छ, सत्ता अब के भनेदेखि हल्लिन थाल्छ कुर्सी, त्यति बेला भारतीयहरूले आफ्नो स्वार्थ पुरा गर्नको लागि यस्ता अनुचित शर्तहरू पुरा गर्ने गरेको छन्। अनि भएको हुनाले यसमा नि मलाई के लाग्छ भने अहिले ओली कमजोरी अवस्था भएको कारण यसबाट चाहिँ पुरा गराउन मौकामा चौका हान्ने। यही बेला के भने ओलीबाट तिम्रो कुर्सी बचाइदिन्छु, तिमीले यो चिज चाहिँ दिनुपर्छ भनेर यो चाहिँ के लाग्छ भने यो चाहिँ जुन रका चिफ के भने सामन्तपुर जुन गोहाललाई के भनेदेखि पठाइयो नि, त्यो भनेको त के भने केही प्रस्ताव, केही अनुचित त्यस्ता प्रस्तावहरू जो आज के भने त्यो कि त ओलीलाई थाहा छ कि त के भने भारतलाई थाहा छ, कि त गोयललाई थाहा छ, गोयललाई थाहा छ के हो, कि त के भने प्रधानमन्त्रीका वरिपरि भएका नेपाली अनुहारका नेपाली नागरिकता बोकेका विदेशीको लागि काम गर्ने के भने सुन्न मुन्डालाई थाहा छ होइन, अरूलाई त थाहा छैन, आम जनतालाई त्यो विषय थाहै छैन। एउटा कारण चाहिँ त्यो अनुचित फाइदा लिनको लागि हुन्छ। दोस्रो, राजनीतिक नेता पनि पठाउन सक्थ्यो होला, अथवा के भने परराष्ट्र मन्त्रालयको के भने सचिवहरू पनि आउन सक्थ्यो होला। उसले रहेको मान्छेलाई नि किन रोज हो? त्यो भनेको चाहिँ के हो भने खास गरेर दुईटा उद्देश्यले हुन्छ। एउटा त के नेपाललाई डिमोरलाइज गर्ने, तेरो हैसियत भनेको, तिम्रो हैसियत भनेको मेरो एउटा रहेको कुनै खुफिया एजेन्सीको प्रमुखसँग कुराकानी गर्ने तिम्रो हैसियत हो भनेर डिमोरलाइज गर्ने एक। दोस्रो कुरा के हो भने हाम्रा शर्तहरू तिमीले मानेनौ भने तिमीलाई त्यसको उचित दण्ड हामी दिन सक्छौँ भनेर रहेको चिफलाई देखाएर धम्क्याउने होइन। र मलाई लाग्छ मूलत के भने यिनै कारणले गर्दाखेरि के भने उसले भारतले के भनेदेखि रहेको के भने प्रमुखलाई के भनेदेखि यहाँ पठाए जस्तो लाग्छ। त्यो ओलीले बोलाएर भन्दा पनि भारतीयहरूले कुनै अनुचित स्वार्थका प्रस्तावहरू लिएर आएको र अहिलेसम्म हेर्दाखेरि ती अनुचित प्रस्तावलाई ओलीले पनि स्वीकार गरेको भने जस्तो के अहिले के भने परिदृश्यहरू देखिन थालेको छ। हजुर, भनेपछि सामन्त कुमार गोयल आएर प्रधानमन्त्रीलाई थर्काएको पनि हुनसक्छ। थर्काएको र उनको के भनेदेखि भारतीयहरूको अनुचित शर्तहरू मान्न के भने बाध्य गराएको हुनुपर्छ। तिमीहरू चाहिँ के शर्तमा त भन्दा तिम्रो कुर्सी बचाइदिन्छु। हजुर, भारतका स्थल सेनाका चिफ मनोज मुकुन्द नरवाडेलाई नेपालको मानार्थ महारथी दिनको लागि बोलाइँदैछ।
यो चाहिँ किन अवस्था यही बेला किन छान्नु परेको थियो होला नेपाल सरकारलाई? किन अगाडि अथवा पछाडि किन आएनन् होला? अब तपाईँलाई यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि मैले अगाडि भन्दै गरेको तर त्यो पूर्ण गर्न नसकेको यही रकै विषय मलाई के भने अलिकति राखेर यो तपाईँले सोधेको प्रश्नको म उत्तर दिन्छु। हजुर। जस्तो के भने रको जुन प्रमुखले प्रधानमन्त्री ओलीसँग भेटे, यसले तत्कालीन रूपमा दीर्घकालीन रूपमा नेपालमा के असर पर्छ, त्यसको के डिजाइन हुनु छ भन्ने कुरो पनि अहिले के भने एउटा खोजबिनको विषय खोज्नुपर्ने अवस्था के नै भएको छ। अब र भनेको चाहिँ के हो भन्नुहुन्छ भने नेहरू पछि इन्दिरा गान्धी प्रधानमन्त्री भएपछि 1968 मा इन्दिरा गान्धीले रवीन्द्रनाथ कावलाई राखेर कावलाई के भनेदेखि मुख्य बनाएर एकदमै सुरुवात गरे। त्यसको उद्देश्य नै के को लागि थियो भने अरू त विभिन्न उद्देश्यहरू छन् तर त्यसको मुख्य उद्देश्य चाहिँ छिमेकी मुलुकहरूको आन्तरिक मामलामा हस्तक्षेप गर्ने, त्यहाँ वितण्डना मचाउने, त्यहाँ अनावश्यक चलखेल गर्ने, त्यहाँ द्वन्द्व मचाउने र भारतीय स्वार्थ अनुसार पुरा गर्ने उद्देश्यको लागि नै रके नै स्थापना भएको थियो। र रले के भने जुन त्यसपछिको के भने 1968 पछि अहिलेसम्म आउँदाखेरि रको एउटा कालो इतिहास छ। उसले छिमेकी देशहरूको आन्तरिक मामलामा हस्तक्षेप गरेको छ, त्यहाँ द्वन्द्व सिर्जना गर्ने गरेको छ, सिक्किम विलय गर्यो। अनि त्यसपछि जस्तो सिक्किममा विलय भनौँ न, त्यहाँ के द्वन्द्व के सिर्जना गरिन्छ। जस्तो के पाकिस्तान र के भनेदेखि बङ्गलादेश के जुन टुक्राउने काम पनि भयो नि त, त्यो पनि गरेको छ। भन्दाखेरि उसले के गरेको छ भने एउटा त त्यो देशको आन्तरिक राजनीतिमा, छिमेकी देशको आन्तरिक राजनीतिमा विटण्डना निन्दनीय घटना र के भनेदेखि वितण्डा मचाउने हस्तक्षेप गर्ने कुरा गरेको छ, त्यहाँ द्वन्द्व सिर्जना गरेको छ, त्यहाँ अस्थिरता सिर्जना गर्ने गरेको छ। त्यो मात्रै होइन, आफ्नो उद्देश्य पुरा गर्नको लागि हत्या हिंसाका समेत भएको छ घटनाहरू, निन्दनीय घटनाहरू भएको छ। अब तपाईँ परै जानुहोस्, तपाईँ के भने नेपालकै सन्दर्भमा तपाईँ भन्नुहुन्छ के भने वीरेन्द्रको हत्यामा पनि के भनेदेखि रको नाम जोडिन्छ, मदन भण्डारीको हत्या गर्ने दुर्घटना पनि रको नाम जोडिन्छ। यस्ता धेरै घटनाहरू छन् जहाँ के भने रको के नाम जोडिन्छ। नेपालमा राजनीतिक अस्थिरता सिर्जनाको लागि के भने तराई मधेसलाई के भनेदेखि नेपाल विरुद्ध प्रयोग गर्नको लागि उठाइएका कदमहरू भए, यहाँ जाति गर्नेदेखि या जातीय क्षेत्रीय के दङ्ग गराउनको लागि रले भूमिका गुमाएको भन्ने किसिमको आरोप पनि लगाइन्छ। घटनाक्रमबाट ती सत्य साबित पनि हुन्छ। त्यो भएको हुनाले र चाहिँ को छिमेकी मुलुकसँगको उसको भूमिका भनेको धेरै विवादित, निन्दनीय, आपत्तिजनक छ। र यस्तो विवादित रको प्रमुखलाई नै अघि सार्नु भनेको, उसलाई के भने नेपालको प्रधानमन्त्रीसँग वार्ता गर्नको लागि लिएर आउनु भनेको नेपालको विरुद्ध, नेपाली जनताको विरुद्ध भयानक ठुलो षड्यन्त्र हुँदैछ। त्यो षड्यन्त्रको जाल रले के बुन्दैछ भन्ने सङ्केत पनि यसले के भने गर्छ। अब आयो तपाईँले मैले भने अघि नै भने यो रको जुन चाहिँ के भनेदेखि स्ट्याटस नमिलेको कारणले प्रधानमन्त्री नेपालको के भने स्वाभिमानमा धक्का पुग्यो भन्ने मात्र होइन, रले नेपाल विरुद्धको, नेपाली जनता विरुद्धको खतरनाक षड्यन्त्र गरेको पूर्व सङ्केतको रूपमा पनि सामन्त गोयल र प्रधानमन्त्री ओलीको 3 घण्टे वार्तालाई लिनुपर्छ। यो खोज्दै र नेपाली जनताहरू एउटा गर्ने त सचेत हुनुपर्ने अवस्था आएको छ। अब दोस्रो तपाईँ जान्नुभयो यो मनोज मुकुन्द नरवाडेलाई यही बेला किन उसलाई किन मानतर के महारथीको पद दिने किसिम किन बोलाइयो भने पहिलो कुरो त यो नेपाली सेनाको प्रमुखलाई, प्रधान सेनापतिलाई भारतमा मानरथ महारथी, भारतीय सेनापतिलाई नेपालको सेनाको मानरथ महारथी पदवी दिने, दर्जानी चिन्ह दिने यो प्रचलन नै के हो भने एउटा किन विवादास्पद प्रचलन हो नि। कसरी विवादास्पद हो भने यो कसरी सुरुवात भयो त? साधारणतः भन्नुहोस् के भने एउटा देशको
देशको के भने कुनै पनि देशको त्यहाँको सेना भनेको हो त्यो देशको भूगोलको संरक्षक हुन्छ हुँ, हुन्छ होइन हो नि। त्यसको सार्वभौमता भौगोलिक अखण्डताको गर्ने र स्वतन्त्रता र स्वाभिमानको संरक्षकको भूमिका निभाउनुपर्छ हजुर र त्यस्तो देश त्यस्तो पद भएको व्यक्ति त्यसको कमान्ड त कसले गर्छ त महारथीले गर्छ गर्दैन हो नि। प्रधान सेनापतिले गर्छ नि हो। गर्नेमा अब एउटा विदेशी देशको के भने प्रधान सेनापतिलाई मानार्थ दिनु भनेको के हो त नेपालले पनि के भने त्यो पनि त प्रधान सेनापति सर भयो होइन हो मनोज मुकुन्द नरमाणे त विवादित व्यक्ति पनि हो म त्यही भन्दैछु भएको हुनाले त्यो त के भने त्यसलाई के भने अर्को देशकोलाई मान्यता र के भने महारथीको पद दिनु भनेको त मनोवैज्ञानिक रूपमा त्यसलाई नेपालको सेनापति मान्नु पनि हो नि त हो नि होइन हो नि। त्यो भनेको त नेपालको सार्वभौमिकता भौगोलिक अखण्डता स्वतन्त्रता र स्वाभिमान विरोधी कुरा पनि हो पहिलो कुरो हजुर अब त्यो कुरो के भने त्यही कुरो भारतको लागि साहान होला हुँ, हाम्रो सेनाको सङ्ख्या हुँ, हाम्रो देशको अवस्था सानो भूगोल सानो जनसङ्ख्या सानो शक्ति को हौसमा उसलाई केही प्रभाव नपर्छ तर नेपाललाई त ठुलो असर पर्छ नि होइन हो अनि त्यसमा पनि अर्को कुरो चाहिँ यसमा के भने यो जुन के भने प्रचलन चाहिँ यस्तो किसिमको प्रचलन चाहिँ नेपालको सार्वभौमिकता भौगोलिक अखण्डताको विरोधी कुरा हो यो आपत्तिजनक हो कहिले सुरु भयो त यस्तो आपत्तिजनक कुरा यो पनि प्रश्न छ नि त हो खास गरेर के हो भने यो राणा शासन कालको करिब करिब अन्तिमतिर भनौँ अथवा अन्तिमभन्दा अलिक अगाडि त्यति बेला इन्डियामा के भने ब्रिटिसहरूको शासन थियो अङ्ग्रेजहरूको शासन थियो अङ्ग्रेजहरूको शासन हुँदाखेरि राणाहरूले के गरे त भने अङ्ग्रेजहरूलाई खुसी पार्नको लागि अङ्ग्रेजलाई खुसी पारेर आफ्नो सत्ता बचाउनको लागि उनीहरूले के भने त्यति बेला ब्रिटिस इन्डियाका सेनापति हो। जो ब्रिटिस नै नागरिक थिए अँ, उनलाई नेपालमा के हो त भने मानार्थ मानार्थ सेनापतिको पदवी दिने गर्यो त्यो के हो त भने एकदम त्यो सुरुवात नै के भने गलत थियो हुँ, त्यसले घुमौरो तरिकाले के भनेदेखि अङ्ग्रेजहरूको उपनिवेशलाई स्वीकार गरे जस्तो थियो हो स्पष्ट थियो त्यो गलत थियो है त्यति बेला दियो र त्यसपछि के भने यो बिचमा कहिले दिने कहिले नदिने यस्तै किसिमको चल्दै के भनेदेखि आएको स्थिति हो नेपाली तर सेनाका नि दुईजनाले त नलेखाइ भन्ने नलेको छ यसरी के सचिव शमशेर लगायतकाले चल्दै गरेर आयो र जनताबाट पनि एउटा के आवाज उठिरहेको थियो भने कि अब यो के भने मानार्थ के भने सेनापतिको के भने दर्जा दिने कुरा एकदम गलत कुरा है यो रोकिनुपर्छ भने जनताबाट पनि आवाज के भने उठिरहेको के भनेदेखि स्थिति के भने थियो अब त्यसमा पनि अहिले तपाईँले भनिहाल्नुभयो यो मनोज मुकुन्द नरमाणेले चाहिँ जब के भने लिम्पियाधोरा कालो पानी लिकुलेको विवाद उठेपछि उनले एउटा भयानक आपत्तिजनक जहाँ एउटा सेनाको प्रमुखको हैसियतले त्यो के भनेदेखि बोल्ने कुरै थिएन हजुर त्यो भन्दा त हाम्रो सेनापतिले नि बोल्थ्यो होला नि त हो नि होइन हो भने उसले के एउटा के भनेदेखि एउटा प्रायोजित रूपमा एउटा कुरा बोल्यो भने नेपालीलाई यति होच्याए हजुर नेपाली जनताहरूलाई नेपालका के भनेदेखि राजनीतिक शक्तिहरूलाई यो अहिले नेपालकोले के भने जुन भूमिको दाबी गरिएको छ लिम्पियाधुरा कालो पानी लिपुलेक त्यो के हो त भने विदेशी अर्को शक्तिले चाइनिजले नाम त भनेनन् तर नामै लिए सर भनौँ न उचालेको भने त्यही त एउटा नेपाली भनेको अर्काले उचालेर चालेर चलेको भन्ने जस्तोका आपत्तिजनक र घिनलाग्दो आरोप यी के भनेदेखि मनोज मुकुन्द नरमाणे नरवाडले किन लगाएको थियो उनको यहाँ त के नै भयानक ठुलो के नै विरोध भयो हुँ, अब त्यस्तो विवादास्पद व्यक्ति जो व्यक्ति के भने नेपालको के भनेदेखि सार्वभौमसत्तालाई भौगोलिक अखाद्य विरुद्धमा हुँ, विष वमन गर्छ हजुर नेपालीहरूलाई बेजेत गर्छ हजुर होइन नेपालीहरूलाई के भनेदेखि अरूले उचालेको भन्ने हिसाबले के भनेदेखि एउटा मूल्याङ्कन गर्छ होच्याउने काम गर्छ त्यस्तो व्यक्तिलाई त यो भने एउटा त परम्परै तोड्नु पर्ने अवस्था थियो स्पष्ट छ अर्को त के हो भने यिनलाई के भने महारथीको के भने जुन छ के भने दर्जानी चिन्ह अथवा के भने हजुर। नेपाली सेनाको दिनु मानार्थ त हुँदैन के भने थियो आउनु नै छ भने पनि उनलाई त माफी मागेर आउनुपर्ने उसलाई दिनु हुँदैन होइन? थियो तर यति बेला के हो भने यो रातोरात हुँ, प्रधानमन्त्री ओलीले एउटा काम गरे के गरे त यो रको प्रमुख नेपाल आउनु हुँ, र साथै के हो त भने मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि
ईश्वर पोखरेल जुन रक्षा मन्त्री थिए हो। उनलाई हटाएर प्रधानमन्त्रीको कार्यालय गएर हेर्ने, रक्षा मन्त्रालय आफैले लिने, अनि त्यसपछि यस्तो विवादित व्यक्तिलाई के भनेदेखि बोलाएर मानार्थ के अरे महारथीको के भने दर्जानी चिन्ह दिने भन्ने जुन कुरा हो, यो चाहिँ के लाग्छ भनेदेखि यो पर्दा पछाडि देखिएको छैन। प्रधानमन्त्री ओलीले भारतीयहरूलाई धेरै चिज नेपालको लाई गम्भीर चोट पुग्ने कुराहरू भारतलाई दिए जस्तो यसले पनि सङ्केत गर्छ। हजुर। र अब यसले के देखायो त भन्दाखेरि भारतीय रहको प्रमुख प्रधानमन्त्रीसँग 3 घण्टा गफ गर्ने, कुराकानी गर्ने, अनि त्यसपछि यस्तो विवादास्पद मनोज मुकुन्द नरवाणेलाई विवादितलाई दर्जानी केने चिन्ह दिने, यी घटनाक्रमले के गर्छ भने नेपालको राजनीतिमा जबरजस्त रूपमा भारतीय सुरक्षा निकायहरू, खुफिया एजेन्सी, सेनाहरूको के भनेदेखि हस्तक्षेप बढ्ने सम्भावना बढेर गयो। यो धेरै के भने आपत्तिजनक कुरा हो। त्यसमा पनि नेपालको स्थिति के हो त भन्दाखेरि भारतको प्रधान सेनापतिलाई नेपालको प्रधान सेना महानिर्देशक दिनै हुँदैन भन्ने एउटा के बलियो तर्क भनेको, अर्को तर्क के हो भने भारतले सधैँभरि नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डताको के गरेको छ भने अपमान गरेको छ, त्यसको सम्मान गरेको छैन। सधैँभरि नेपालको भूगोल मिचेको छ, सीमा मिचेको छ, नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गरेको छ भन्दाखेरि त अनि त्यसको के भने सीमाना सुरक्षा गर्ने, राष्ट्रको सुरक्षा गर्ने पद त्यस्तो विवादास्पद देशको प्रधान सेनापतिलाई दिने भन्ने कुरा त अर्को कोणबाट पनि धेरै आपत्तिजनक कुरा हो। त्यसकारण यसले चाहिँ के भनेदेखि के देखाउँछ भने नेपालको राजनीतिमा नदेखिएको, नसोचेको अनिष्टको कालो बादल निकै मडारिँदैछ कि एउटा राजनीतिक तहबाट हुने वार्ता अथवा के कुराकानी र त्यहाँ के भनेदेखि सुरक्षा निकाय, विदेशी सुरक्षा निकाय प्रवेश गर्न थाल्यो भने त्यो देशको लागि निकै खतराको घन्टी बज्न थाल्यो भन्ने कुरा मान्नुपर्छ। हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।